जुन चाहिँ तत्त्वले हामी एक अर्कालाई गुमराह पारेर हामी एक अर्कालाई विभाजित गराउने प्रयास गरेर कि हामीलाई किन चाहियो मुस्लिमको छुट्टै क्लस्टर, हामी मधेसमा बस्ने हामीलाई मधेसी नै ठिक छ भन्ने किसिमको जुन चाहिँ आवाजहरू काहीँ काहीँबाट गाइँदै सुन्छु, यो अत्यन्तै घातक कुरा। यस कारण क्षणिक हामीले चाहिँ फाइदा हेरेर क्षणिक लोभमा हामी पऱ्यो भने हामीले पाएका उपलब्धिहरू सम्पूर्ण गुम्न सक्ने अवस्था रहन्छ। यसमा हामी चाहिँ सावधान हुनै पर्छ। म उदाहरण दिन चाहन्छु, भारतको आजादीको लागि झाँसीको रानी 50 वर्ष अगाडिदेखि उहाँले चाहिँ आफ्नो चाहिँ भारत आजाद हुनुभन्दा अगाडि 50 वर्ष अगाडि उहाँले चाहिँ एउटा चाहिँ अभियान चाल्नुभयो। तर झाँसीको रानी मरेको 50 वर्षपछि भारत आजाद भयो, होइन? त्यस कारणले अहिले हामी के छ भने अहिले हाम्रो एउटा चाहिँ भावना के हुन्छ भने तुरन्त हरेक चिज हामी चाहिँ हासिल गरिहाल्छौँ, हरेक चिज हामीले चाहिँ मतलब आजको आजै हामीले पाइहाल्छ, त्यो सम्भव छैन। मुस्लिम आयोगले कति कठिनाइका बावजुद पनि स्रोत साधनको रूपमा हेर्नु छ भने अत्यन्तै कमी छ। बजेटको कुरा गर्नु छ भने एउटा चाहिँ मलाई लाग्छ गाउँपालिकाको आधीभन्दा आधी पनि बजेट छैन, होइन? र कुनै चाहिँ अरू कुनै त्यस्तो किसिमको बजेट पनि छैन र कर्मचारीको दरमा पनि गर्नु छ भने अत्यन्तै कमी छ। र कर्मचारीको कुरा गर्नु छ भने एकजना पनि मुस्लिम कर्मचारी हामी बिचमा हुनुहुन्न के भने त्यो लेभलको हामीसँग कर्मचारी छैन। हाम्रो चाहना छ मुस्लिम आयोगमा मुस्लिम नै सचिव भएर आओस् भनेर, तर हामीले चाहेर पनि त्यो लेभलको हामीसँग कर्मचारी छैन। त्यस कारणले हामीले पटक पटक चाहिँ लोकसेवा तयारी कक्ष सञ्चालनदेखि लिएर बढीभन्दा बढी चाहिँ हाम्रा मुस्लिम स्टुडेन्ट्सहरू कसरी निजामती क्षेत्रमा चाहिँ प्रवेश गराउने त्यो विषयमा हामी अत्यन्तै गम्भीर छौँ। तर केही साथीहरूको चाहिँ सोचाइ अथवा चाहिँ भनाइ के हुन्छ मुस्लिम आयोगमा बजेट भत्ता सिध्याउने मात्रै काम भइरहेछ, त्यो होइन। हाम्रो मेन उद्देश्य भनेको नीति निर्माण गर्ने, जुन एउटा सिस्टम हामीले लागू गराउने, जुन हाम्रा पुर्खाहरूले तपाईँ हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ अब कमसेकम आउने हाम्रा पिँढीले त्यो सङ्घर्षको सामना गर्नु नपरोस्, हरेक चिज सिस्टमले प्राप्ति होस्। जसरी अन्य समुदायलाई यो राज्यबाट जुन सिस्टमबाट चाहिँ अधिकारदेखि लिएर सुविधाहरू पाउँछन् त्यसरी नै मुस्लिम समुदायलाई पनि ती सुविधाहरू सिस्टमबाट आओस्। हाम्रा मदरसा पनि त्यो सिस्टमबाट चाहिँ र त्यति नै जसरी सरकारी स्कुलमा सेवा सुविधाबाट हुन्छ त्यसरी मदरसामा पनि सेवा सुविधाहरूको हिसाबले चाहिँ हाम्रा बच्चाहरू पढोस् भन्ने त्यो हाम्रो चाहिँ मेन फोकस।